आजको यस भिडियो अन्तर्गत रहेर हामीले यहाँबाट तपाईले सजिलैसँग $5 यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ इन्स्टेन्टली हजुरले यहाँ एकाउन्ट बनाउँदा फेरि अर्निङ गर्न सक्नुहुन्छ यसपछि हजुरले यहाँबाट रिफर गरेर अथवा यहाँबाट अनलाइन गेम खेलेर पनि यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ त्यो अर्निङ कसरी गर्ने भन्ने पहिला यो कम्पनी कतिको ट्रस्टेड छ यसलाई मान्छेहरूले कतिको विश्वास गरिरहेको छ त्यो हेर्न एकदम आवश्यक छ त्यसको लागि हामीले एउटा कम्पनीको बारेमा हेरौँ यो कहिले रजिस्टर भएको छ यो कम्पनीलाई कतिको मान्छेले विश्वास गरेको छ यो लिगल हुन्छ कि हुँदैन त्यो कुरामा पहिले हामीले मूल्याङ्कन गर्न एकदम जरुरी छ सबैभन्दा पहिले हामीले काम गर्नुभन्दा पहिले काम गरेर हामीले समय खर्च मात्रै गरेर पछाडि केही उपलब्धि भएन भने त्यो काम खासै राम्रो पनि छैन तसर्थ अहिले हामीले हेरौँ यसको कतिको मान्छेले ट्रस्ट गरिरहेका छन् त्यो हामीले एकदम जरुरीका रूपमा हेर्नुपर्ने हुन्छ त्यसपछि यो हामीले राम्रो छ जस्तो लाग्यो भने काम पनि गर्न सक्छौँ यसमा मान्छेहरूले ट्रस्ट स्कोर हेर्ने हो भने 96% ट्रस्ट स्कोर छ यो भनेको एकदम राम्रो ट्रस्ट स्कोर मानिन्छ त्यसपछि हामीले यसको कहिले रजिस्टर भएको छ यो कम्पनी त्यो पनि हेर्नुपर्छ यसमा कतिको लिगल कतिको पोजिटिभ हाइलाइट छ त्यो पनि हामीले हेर्नुपर्छ यसको सबभन्दा पहिले हामीले हेरौँ पोजिटिभ हाइलाइटहरू के छ यसमा के भेटिन्छ भन्दा एसएसएल सर्टिफिकेटहरू भ्यालिड भेटिन्छ त्यसपछि यो वेबसाइट रिभ्यू पनि एकदम राम्रो नै देखाएको छ यसको टेक्नोलोजी एनालाइसिस पनि एकदम राम्रो देखाएको छ अनि यसमा नेगेटिभ कुराहरू पनि के छ त यसको वेबसाइटमा पपुलर छ तर यो भनेको यङ वेबसाइट रहेछ यो भनेको नयाँ वेबसाइट हो तर पपुलर चाहिँ पपुलर छ भनेको छ तर नयाँ वेबसाइटले कतिले धेरै स्क्याम गरेको पनि उदाहरणहरू धेरै नै छ त्यसको त हामीले यसलाई हेर्नुपर्ने धेरै जरुरी देखिन्छ यो वेबसाइटको अप्टिमाइजेसन सर्च इन्जिन पनि एकदम स्लो नै छ अनि यसमा हामीले हेर्न सक्छौँ यसको ट्रस्ट पाइलटमा हेर्ने हो भने रिभ्यू पनि राम्रो नै रहेछ 3.8 यसको रिभ्यू पनि राम्रो छ त्यसमा मान्छेहरूले विश्वास गर्ने पनि धेरै मान्छे नै छ यो साइटमा तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ वेबसाइट रिभ्यू पनि राम्रो नै छ टेक्निकल एनालाइसिस पनि यसमा राम्रै देखाइरहेको छ यसमा हामीले हेर्न सकिन्छ अब यसको एलेक्सा ऱ्याङ्किङ कति छ त 1 लाख एलेक्सा ऱ्याङ्किङ पनि 87,894 भनेको यो पनि राम्रै छ यो ब्ल्याकलिस्टमा पनि एउटा परिरहेको छ यसको डाटाहरू चाहिँ हिडन छ यसको कसले कम्पनी चलाएको छ भन्ने कुरा चाहिँ हिडन नै रहेछ यो कम्पनीको वेबसाइटको नाम छ legendnetwork.io यो पनि हामीले काम गर्नुपर्ने नि यसैमा नै हो यो कम्पनीको वेबसाइट पनि राम्रै देखाएको छ टाइटल पनि राम्रो नै छ वेबसाइट स्पिड पनि एकदम फास्ट छ एसएसएल सर्टिफिकेट पनि के छ त भ्यालिड नै छ त्यसपछि यहाँबाट हामीले हेर्न सकिन्छ यसको रजिस्टर भएको चाहिँ युएसबाट रहेछ युएसबाट रजिस्टर भएको छ यसको आइपी एड्रेसहरू हामीले यहाँबाट सजिलैसँग सबै हेर्न सक्छौँ त्यसपछि मात्रै हामीले यो कम्पनीमा एकदम काम राम्रो लाग्यो भने मात्रै यसमा काम गर्न सकिन्छ मलाई लाग्छ यो कम्पनी अरू युट्युबमा अरूमा हेर्दाखेरि र यसको मूल्याङ्कन गर्दाखेरि एकदम राम्रो जस्तो लाग्छ तर हामीले यो इन्स्टेन्टली पाएको $5 लाई हामीले तत्कालै सेल गर्न चाहिँ सकिँदैन यो किनकि यो प्री लन्चिङ कम्पनी हो जस्तै नेपालमा कम्पनी स्थापना हुनुभन्दा पहिले जुनसुकै कम्पनीले आइपिओ निष्कासन गरिरहेको हुन्छ त्यसरी नै यसमा कम्युनिटी बिल्ड गर्दैछ तसर्थ हजुरले यसमा काम गर्न चाहनुहुन्छ भने हजुरले इन्स्टेन्टली $5 चाहिँ यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ त्यसपछि हजुरले रिफर गरेर अथवा यहाँबाट गेम खेलेर पनि अर्निङ गर्न सक्नुहुन्छ त्यसको लागि हामी यसको अब रजिस्ट्रेसन प्रोसेसमा जाउँ यो साइटमा मैले 1-2 दिन अगाडि मात्रै एकाउन्ट बनाएको थिएँ यहाँबाट मैले अर्निङ पनि गरिरहेको छु सबभन्दा सुरुमा हामीले 34 एलजिएक्स टोकन यहाँबाट इन्स्टेन्टली पाउने गर्छौँ हजुरले रजिस्टर गर्दा बित्तिकै हजुरले 34 एलजिएक्स टोकन पाउनुहुन्छ त्यसपछि हजुरले यहाँबाट रिफर गरेर अर्न गर्न सक्नुहुन्छ मेरो रिफरबाट 1190 यहाँबाट अर्निङ भइरहेको छ टोटल यसको भ्यालु छ 34 एलजिएक्सको हाम्रो $5 हुन्छ र टोटल मैले अर्निङ गरेको छु 1224 एलजिएक्स टोकन यसको भ्यालु भनेको $183 छ यो हामीले इन्स्टेन्टली विथड्र चाहिँ गर्न सकिँदैन मैले तपाईँलाई पहिले पनि भने यो अहिले कम्युनिटी बिल्ड गर्दैछ तपाईँलाई इनकेस यो राम्रो लाग्छ यसको बारेमा होइन म होल्ड गरेर राख्छु भन्न चाहनुहुन्छ भने हजुरले यसमा काम गर्न सक्नुहुन्छ त्यसपछि हामीले यसमा सिम्पली अर्निङ गर्ने माध्यम भनेको एउटा रिफरल नै भयो अनि त्यसपछि हामीले यसमा अर्निङ गर्ने माध्यम भनेको यहाँबाट गेम खेल्न सक्छौँ एकाउन्ट ओपन गरिसकेपछि हजुरले के देख्नुहुन्छ तल हाम्रो एउटा गेमको एकाउन्ट देख्नुहुन्छ यो गेममा गइसकेपछि यहाँ धेरै थरीको गेमहरू छ यहाँ गेमबाट पनि खेलेर पनि अर्निङ गर्न सक्छौँ अनि यहाँ यसले अरू फिचरहरू पनि यहाँबाट लिँदैछ त्यो फिचरहरू अब कमिङ सुनमा छ यो फिचरहरू आइसकेपछि हामीले पक्कै पनि देख्नेछौँ त्यसरी नै हामीले यहाँबाट अर्निङ गर्न सकिन्छ यो साइटमा हजुरले काम गर्नुभन्दा पहिला यसको बारेमा बुझ्नुपर्ने हुन्छ यसकोमा हामीले कसरी रजिस्टर गर्ने भनेर मैले पहिले नै भिडियो बनाएको छु त्यो भिडियो हजुरले हेरेर त्यहाँबाट हजुरले आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र यसलाई होल्ड गरेर राख्न सक्नुहुन्छ मलाई लाग्छ यो टोकन एकदम जेन्युन जस्तो लाग्छ यो पछाडि भविष्यमा पक्कै पनि यसले राम्रो प्रतिफल दिन्छ जस्तो लाग्छ तपाईले पनि यसमा
अलि राम्रोसँग बुझेर गर्न चाहनुहुन्छ भने यो भिडियोको लास्टमा मैले लेफ्ट साइडमा एउटा भिडियो राख्दैछु, त्यो भिडियो हेर्नुहोस् र यो कसरी एकाउन्ट क्रिएट गर्ने त्यहाँबाट मैले सम्पूर्ण प्रोसेसहरू दिएको छु। यसपालि बाई। तपाईँले चाहिँ यो लेफ्ट साइडको भिडियो हेर्नुहोस्। यसपालि बाई।